हामी अस्तिकै क्लासलाई कन्टिन्यू गरौँ। आज पढ्छौँ हामी कुलम्स ल। सिन्स वी नो द्याट देयर इज अ फोर्स बिट्विन टू चार्ज एट रेस्ट, अनि त्यो फोर्स हामीले एट्र्याक्टिभ पनि पाउन सक्छ, रिपल्सिभ पनि पाउन सक्छ, द्याट डिपेन्ड्स अन द नेचर अफ द इन्टरेक्टिङ चार्ज। अनि त्यस्तो फोर्सलाई सच अ फोर्स इज कल्ड इलेक्ट्रोस्ट्याटिक फोर्स। अनि त्यो इलेक्ट्रोस्ट्याटिक फोर्सको म्याग्निट्युड अनि डिरेक्सन हामीलाई बताउँछ कुलम्स लद्वारा। सो अकर्डिङ टु कुलम्स ल, इफ यु ह्याभ टु पोइन्ट चार्जेस से Q1 एन्ड Q2 प्लेस्ड इन अ मिडियम, एउटा मिडियममा राखेछ एट ए डिस्टेन्स अफ सेपरेसन से आर, देन फ्रम कुलम्स ल द म्याग्निट्युड अफ इलेक्ट्रोस्ट्याटिक फोर्स बिट्विन दिस टू चार्ज वाट एभर द नेचर, यहाँ हामी अहिले जेनरली खालि म्याग्निट्युडको बारेमा मात्रै हेर्दैछ, यो दुईवटा चार्जको बिचमा जुन चाहिँ हामीले इलेक्ट्रोस्ट्याटिक फोर्स पाउँछ त्यो इलेक्ट्रोस्ट्याटिक फोर्सको म्याग्निट्युड तिनवटा फ्याक्टरमा डिपेन्ड गर्छ। नम्बर वान इज डिरेक्टली प्रोपोर्सनल टु द प्रोडक्ट अफ चार्जेस, नम्बर वान, एन्ड नम्बर टू इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ डिस्टेन्स अफ देयर सेपरेसन, एन्ड नम्बर थर्ड इट डिपेन्ड्स अन द नेचर अफ इन्टरभेनिङ मिडियम, द्याट मिन्स जुन मिडियममा हामीले यो दुईवटा चार्जलाई राखेको छ त्यो त्यो मिडियमको नेचरमा पनि फोर्सको म्याग्निच्युड डिपेन्ड गर्छ। सो अब यहाँ तिनवटा फ्याक्टर देख्दैछ, सो तिनवटा फ्याक्टर म फर्स्ट फ्याक्टरलाई उठाउँदैछु। फर्स्ट फ्याक्टर मा भन्दैछ म्याग्निट्युड अफ फोर्स इज डिरेक्टली प्रोपोर्सनल टु द प्रोडक्ट अफ चार्ज, यसको मतलब के हो, इट मिन्स हामीलाई Q1 को भ्यालु कति छ त्यसमा मतलब छैन, Q2 को भ्यालु कति छ त्यसमा मतलब छैन, तर तिनीहरूको प्रडक्टको भ्यालु चाहिँ कति हुन्छ, यदि प्रडक्ट बेसी भयो भने डेफिनेटली फोर्स बिकम स्ट्रङ्गर, त प्रडक्टको भ्यालु कम्ती भयो भने चाहिँ हामीले फोर्स के पाउँछ, विकर पाउँछ। वाट एभर द इन्डिभिजुअल म्याग्निच्युड अफ Q1 एन्ड Q2, नम्बर वान। नम्बर टू हामी के देख्छौँ भने इलेक्ट्रोस्ट्याटिक फोर्स पाउनुको लागि चाहिँ हाम्रोमा एटलिस्ट दुईवटा चार्ज चाहिँ हुनुपर्छ। अब दुईवटा चार्ज छैन, दुईवटा चार्ज छैन भने हामीले त यो प्रडक्ट विल बी जिरो, दुईवटा चार्जमध्येमा एउटा चार्ज छैन से Q2 छैन, Q2 को भ्यालु जिरो भन्यो भने यो प्रडक्ट विल बी जिरो, सो प्रडक्ट जिरो अनुसार फोर्स जिरो भएर जान्छ। त्यसले गर्दाखेरि टु ह्याभ एन इलेक्ट्रोस्ट्याटिक फोर्स वी सुड रिक्वायर एटलिस्ट टू चार्जेस, दुईवटा चार्ज चाहिँ हुनुपर्छ, मोर देन टू चार्ज छ भने ओके हामीले पाउँछै पाउँछ इलेक्ट्रोस्ट्याटिक फोर्स। एन्ड नम्बर टू फ्याक्टर हामीले यहाँ देख्दैछ, फोर्स इज इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ डिस्टेन्स अफ देयर सेपरेसन, जति इन्भर्सली भएको कारणले गर्दा जति डिस्टेन्स हामीले इन्क्रिज गर्दै जान्छ फोर्स बिकम विकर गर्दै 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 जान्छ, यदि हामीले डिस्टेन्स अफ सेपरेसन कम्ती राख्यो भने फोर्स बिकम स्ट्रङ्गर। तर यहाँ के छ भने यहाँनिर आर जुन चाहिँ डिस्टेन्स भन्दैछ डिस्टेन्सको पावर 2 छ वेयर एज फोर्सको पावर 1 छ, त्यसले गर्दाखेरि जब मैले डिस्टेन्सलाई बढाएर डबल गर्दे भने फोर्स विल बी रिड्युस बाई 4 times, यो चाहिँ हामीले याद राख्नुपर्छ। वेन वी डिक्रिज द डिस्टेन्स, डिस्टेन्सलाई डिक्रिज गरेर मैले हाफ बनाएँ भने फोर्स विल बी इन्क्रिज बाई 4 times, किनभने यो चाहिँ स्क्वायरमा छ यो चाहिँ 1 पावर 1 छ, ओके। एन्ड नम्बर थर्ड डिपेन्ड्स अन द इट डज डिपेन्ड्स अन द नेचर अफ द इन्टरभेनिङ मिडियम, यो दुईवटा फ्याक्टर मैले अब जस्तै यो Q1 एन्ड Q2 चार्जलाई फिक्स राखेँ अनि डिस्टेन्सलाई पनि मैले फिक्स राखेँ, सो दुईवटै क्वान्टिटी फर्स्ट टू क्वान्टिटी फिक्स भयो भने पनि इन्टरभेनिङ मिडियम मैले कन्टिन्युसली चेन्ज गरेँ भने फोर्स पनि फोर्सको म्याग्निच्युड पनि कन्टिन्युसली चेन्ज हुन्छ अकर्डिङ टु द नेचर अफ द मिडियम, ओके। अब यो तिनैवटालाई हामीले कम्बाइन गरौँ, कम्बाइन गर्दाखेरि हामीले जोइन्ट भेरिएसन लगायो, जोइन्ट भेरिएसन लगाएपछि हामीले तिमीले म्याथमेटिक्समा पढेको छ वान साइड इज
मल्टिप्लाइड बाई कन्स्टेन्ट भेरिएसन लाई हटाउँदाखेरि सो म इक्वल टुमा सिधै गर्दैछु फोर्स एफ इक्वल्स टु वन बाई फोर पाई एप्सिलन एम भन्छ यसलाई क्यू वन इन्टु क्यू टू डिभाइडेड बाई आर स्क्वायर सो हामीले फोर्स पाउँछ फ्रम द कुलम्स ल म्याग्निट्युड अफ फोर्स इज इक्वल्स टु वान अपन फोर पाई एप्सिलन एम सो यो क्वान्टिटीलाई चाहिँ भन्छ हामीले कन्स्ट्यान्ट क्वान्टिटी इन्टु क्यू वान इन्टु क्यू टू डिभाइडेड बाई आर स्क्वायर वेयर हियर एप्सिलन एम भनेको चाहिँ परमिटिभिटी अफ दि मिडियम जुन मिडियममा हामीले चार्जलाई राखेको छ अनि परमिटिभिटी भने चाहिँ एउटा इट्स अ इलेक्ट्रिकल वान अफ द इलेक्ट्रिकल प्रपर्टी अफ दि मिडियम एउटा मिडियमको जसको बारेमा हामी पछि पढ्छौँ र यो जुन चाहिँ इलेक्ट्रिक परमिटिभिटी छ यसलाई हामीले अर्को क्वान्टिटीले रिप्लेस गरिदिन सक्छौँ जो चाहिँ हो यसलाई भन्छ इएम इक्वल्स टु ई नट इन्टु क्यापिटल के वेयर ई नट इज द परमिटिभिटी अफ फ्री स्पेस अर भ्याक्युम फ्री स्पेस अर भ्याक्युम अनि यसको भ्यालु चाहिँ हुन्छ इन सिजिएस सिस्टम यसको भ्यालु हुन्छ वान इन सिजिएस सिस्टममा अनि एसआई सिस्टममा हामीले हेऱ्यौँ भने परमिटिभिटी अफ फ्री स्पेस विल बी इक्वल्स टु 8.86 इन्टु 10^-12 हामीले पाउँछ अनि यो जुन चाहिँ के छ सो दिस के इज कल्ड रिलेटिभ परमिटिभिटी अफ द मिडियम अफ द मिडियम अनि यसको अर्को नाम हो इट्स अल्सो कल्ड डाइइलेक्ट्रिक कन्स्ट्यान्ट अफ द मिडियम सो यो चाहिँ भयो म्याग्निट्युड अफ द फोर्स एफ इक्वल्स टु वान अपन फोर पाई एप्सिलन एम क्यू वान इन्टु क्यू टू डिभाइडेड बाई आर स्क्वायर मैले एप्सिलन एमलाई रिप्लेस गरिदिएँ एप्सिलन नट इन्टु केद्वारा यसो फोर्स हाम्रो बनिन्छ एफ इक्वल्स टु वान अपन फोर पाई एप्सिलन नट के क्यू वान इन्टु क्यू टू डिभाइडेड बाई आर स्क्वायर सो हियर वान अपन फोर पाई एप्सिलन नट को प्लेस भ्यालुलाई हामीले भन्छ वान अपन फोर पाई एप्सिलन नट विल बी इक्वल्स टु नाइन इन्टु 10^9 यसको डल्लै भ्यालु आउँछ 9×10^9 अब यही फोर्सलाई हामीले यो चाहिँ भयो म्याग्निच्युड अब डिरेक्सन कुलम्स लले भनेको छ डिरेक्सन अफ इलेक्ट्रोस्टैटिक फोर्स बिट्विन टू चार्ज एट रेस्ट त्यो जुन चाहिँ फोर्स छ यो फोर्सको डिरेक्सन चाहिँ इट्स अलवेज डाइरेक्टेड अलोङ द लाइन जोइनिङ द्याट टू चार्जेस भनेर भनेको छ अब यहाँनिर हामीले क्यू वान र क्यू टूलाई जोइन गर्ने लाइन यो आर हो अर से दिस इज ए दिस इज बी सो एबी लाइन हो सो जुन चाहिँ फोर्स लाग्छ एट्र्याक्टिभ फोर्स लाग्यो भने पनि यही लाइनबाट लाग्छ रिपल्सिभ फोर्स लाग्यो भने पनि यही लाइनबाट लाग्छ अब जस्तै यहाँनिर हामीले यसलाई म भेक्टर फर्ममा लेखिदिँदाखेरि के गरौँ फोर्स एफ भेक्टर इक्वल्स टु वान अपन फोर पाई एप्सिलन नट के क्यू वान क्यू टू आर स्क्वायर अनि यहाँ मैले लगाउँदैछु युनिट भेक्टर आर यसलाई म अलिक माथि लेखिदिउँ यहाँ वान अपन फोर पाई इक्वल्स टु 9×10^9 ओके सो यो युनिट भ्याक्टर आर सो युनिट भ्याक्टर आर भनेपछि मतलब चाहिँ हामीलाई यहाँनिर दिँदैछ युनिट भ्याक्टर यो लाइनपट्टि
either a to b or b to a जुन एउटा साइडबाट हामीले निकाल्न सक्छ हामी यो के देख्छौँ दिस इज द फोर्स बिट्विन टू चार्ज हामी बारम्बार भन्दैछ दिस इज द फोर्स बिट्विन टू चार्ज त्यसले गर्दाखेरि यो फोर्सको प्रपर्टिजलाई हामीले हेऱ्यो भने नम्बर वान प्रपर्टी के देख्छ इलेक्ट्रोस्ट्याटिक फोर्स इज अ पेयर अफ फोर्स यो सिङ्गल फोर्स होइन इट्स अ पेयर अफ फोर्स ह्याभिङ इक्वल म्याग्निट्युड बट अपोजिट डिरेक्सन एन्ड एक्टिङ साइमल्टेनियसली अब जस्तै मानिलिउँ Q1 इज पोजिटिभ एन्ड Q2 इज नेगेटिभ सरी त्यसो भए Q1ले Q2लाई नेगेटिभ पोजिटिभले नेगेटिभलाई एट्र्याक्ट गर्छ सो Q1ले Q2लाई एट्र्याक्ट गर्दा कति फोर्स लाउँछ भने नि त्यति फोर्स लाउँछ डल्ले फोर्स अनि त्यो फोर्सको डिरेक्सन कताबाट हुन्छ भने चाहिँ टुवर्ड्स ए फोर्स एक्टिङ अन बी ड्यु टु ए चार्जले गर्दा चाहिँ फोर्सको डिरेक्सन हुँदैछ बी टु ए साइमल्टेनियसली Q1लाई पनि Q2ले एट्र्याक्ट गर्दैछ त्यसमा Q2ले Q1माथि कति फोर्स लाउँछ भने नि सेम म्याग्निच्युड फोर्स त एज फार एज द डिरेक्सन इज कन्सर्न Q2ले Q1लाई एट्र्याक्ट गर्छ एट्र्याक्ट गर्यो भने फोर्स एक्टिङ अन ए ड्यु टु बी यसको डिरेक्सन हुन्छ फ्रम ए टु बी त्यसले गर्दा यहाँ के देख्दैछ म्याग्निच्युड वाइज सेम देख्दैछ हामीले एफ एबी विल बी इक्वल्स टु एफ बिए इट मिन्स फोर्स एक्टिङ अन Q2 चार्ज by Q1 and force acting on Q1 charge by Q2 charge यो के हुँदैछ दुईवटा इक्वल हुँदैछ हियर म्याग्निच्युड अफ फोर्स एक्टिङ अन ए बाई बी विल बी इक्वल्स टु म्याग्निच्युड अफ फोर्स एक्टिङ अन बी बाई ए यो दुईवटा म्याग्निच्युड इक्वल छ तर एज फार एज द डिरेक्सन हेऱ्यो भने यो फोर्स एक्टिङ अन ए बाई बी बीले एलाई लाग फोर्सको डिरेक्सन हेऱ्यो भने यसको डिरेक्सन हुँदैछ ए टु बी वेयरएज एक्टिङ अन बी बाई ए हेऱ्यो भने हामीले पाउँछ फोर्सको डिरेक्सन बी टु ए सो देयर डिरेक्सन्स आर अपोजिट बट म्याग्निच्युड इज सेम अनि यो जुन चाहिँ फोर्स लाग्छ साइमल्टेनियसली लाग्छ यो होइन कि पहिला एमा लाग्यो त्यहाँदेखि मात्र बीमा बोथ द फोर्सेस एक्टिङ साइमल्टेनियसली यदि ए र बी इफ दे आर फ्री टु मुभ हो भने दे मुभ साइमल्टेनियसली टुवर्ड्स इच अदर त्यसले गर्दाखेरि प्रपर्टी नम्बर वानमा हामी भन्छौँ फोर्सको प्रपर्टी नम्बर वान इज इट्स अ पेयर अफ फोर्स यो कस्तो फोर्स रहेछ इट्स अ पेयर अफ फोर्स इट्स अ पेयर अफ फोर्स ह्याभिङ इक्वल म्याग्निट्युड अपोजिट डिरेक्सन एन्ड एक्टिङ साइमल्टेनियसली नम्बर वान यो प्रपर्टी भयो नम्बर टू प्रपर्टी यो जुन चाहिँ फोर्स छ यो फोर्स चाहिँ इट्स अ कन्जर्भेटिभ फोर्स कस्तो फोर्स हो कन्जर्भेटिभ फोर्स भनेको चाहिँ त्यो फोर्स हो जसले जुनद्वारा काम गर्दैछ त्यो काममा चाहिँ इट डज नट डिपेन्ड्स अन द पाथ अफ द मुभमेन्ट सो कुन चाहिँ बाटो जस्तै अब मानिलिउँ हाम्रो यही दुईवटा चार्जलाई लिउँ यो दुईवटा चार्जमा चाहिँ बी चार्ज मुभमेन्ट गर्दैछ अरे त्यसो बी मुभ गर्दाखेरि एमा आइपुग्नुको लागि बी मुभ गर्दाखेरि यसरी मुभमेन्ट गर्नसक्छ यसरी तल्लोबाट पनि मुभमेन्ट गर्नसक्छ अर स्ट्रेटली पनि मुभमेन्ट गर्नसक्छ अब यो तिनवटा पाथ छ फर्स्ट पाथ सेकेन्ड पाथ एन्ड दिस वान इज थर्ड पाथ सो यो पाथ लेन्थ अफ पाथ हेऱ्यो भने हामीले डिफ्रेन्ट पाउँछ बट देयर इनिसियल एन्ड द फाइनल पोइन्ट हेऱ्यो भने पोजिसन हेऱ्यो भने हामीले सेम पाउँछ त्यसले गर्दाखेरि कन्जर्भेटिभ फोर्स भनेको चाहिँ त्यो फोर्स हो विच इज हुज वर्क डन बाई कन्जर्भेटिभ फोर्स इज अलवेज इन्डिपेन्डेन्ट टु द पाथ फलोड बाई द बडी इट ओन्ली डिपेन्ड्स अन द स्टार्टिङ एन्ड द एन्डिङ पोइन्ट सो त्यसले गर्दाखेरि यो फोर्स पनि कस्तो फोर्स रहेछ कन्जर्भेटिभ फोर्स एन्ड नम्बर थर्ड इट फलोज इन्भर्स
square law. Just like force of gravitation. Yani hami dekhchau force, magnitude of force is inversely proportional to the square of distance. So square of distance is inversely proportional bhayeko karanle garda that force is also called that force follows the inverse square law just like force of gravitation. Tara abo comparison ma heryo bhane force of gravitation is a very weak force as compared to electrostatic force. And number fourth one is it is a central or radial force. So nature hamile herda khere ke dekhcha central or radial. Say for example, jese ab ye figure la ma yaha ni alik draw gardai chu. Hamro ma q1 charge cha. Agi hamile draw gare the q2 charge yaha ni ro. Ab instead of यो पोजिशन में मैं क्यूटू चार्ज नराखे मैं क्यूटू चार्ज यहाँ राखे और यहाँ राखे और यहाँ राखे तो डिस्टेंस सेम राखे मैं ये सब डिस्टेंस आर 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 डिस्टेंस तो मैं के गर्दैछु पोजिशन चेंज गर्दैछु. अब यो पॉइंट में राख्दाखेरि सपोज यो पोजिटिव यो नेगेटिव हो भने एट्रैक्ट गर्छ यो डाइरेक्सन में यो नेगेटिव हो यो पॉजिटिव फिर एट्रैक्ट गए यो डिरेक्शन में यो नेगेटिव यो पनि नेगेटिव एट्रैक्शन हुन्छ यो लाइन बड़ इसमें यहाँ के देख्दछ भने हामीले एउटा चार्जलाई सेंटर में राख्यो र अर्को चार्जलाई चाहिँ एउटा स्फेयर को सर्फेस में राख्दाखेरि हामीले जति पनि फोर्स पाउँछ त्यो फोर्स कि त इनवर्ड टुवर्ड अलोंग द रेडियस पाउँछ कि त आउटवर्ड पाउँछ अलोंग द रेडियस त्यसले गर्दाखेरि यो फोर्स जुन चाहिँ छ यो फोर्सलाई हामीले भन्छ इट्स अ सेंट्रल और रेडियल फोर्स. सो कुलम्स लॉ के कंटिन्यूएशन प्रिंसिपल अफ सुपरपोजिशन. अब कुलम्स लॉ ले चाहिँ हामीलाई दुईटा चार्ज को बीच को फोर्स इंटरैक्शन बताएको छ. तर इफ यू हैव मोर देन टू चार्ज दुई भन्दा बेसी छ चार वटा दस वटा बाह्र वटा चार्ज छ भने चाहिँ त्यतिबेला चाहिँ वी हैव टू फलो प्रिंसिपल अफ सुपरपोजिशन. से फर एक्जाम्पल हाम्रोमा तीनवटा चार्ज छ Q1 Q2 एन्ड Q3 यो सीमा छ यो एमा छ यो से बीमा छ अनि यसको नेचर से अल आर पोजिटिभ एउटा एक्जाम्पल मात्रै हो. सो अकर्डिङ टु प्रिन्सिपल अफ सुपरपोजिसन यसले भन्छ फोर्स बिट्विन एनी टू चार्ज इज not affected by the presence of third charge. Yani third yo jastai manyo a ra b jun cha charge cha yo a ra b charge ko bich ma jati force lagdai cha tyo force ko magnitude remains same whether yo charge c present hos ya absent hos. Number first part. So second part le cha bhancha the total force acting on a charge due to other charge will be the vector sum of force acting on that charge. Just like manliu yani ro aba yo ra yo positive ho so b le a mathi lagako force ko direction huncha outward this is the force acting on a by b. So similarly yo ra yesko bich ma ni hamile force pauncha. सो त्यसो भए यो जुन चाहिँ फोर्स हुन्छ यो पनि बोथ आर पोजिटिभ पोजिटिभ भयो भने रिपल्सिभ फोर्स आयो. त्यसो भए दिस इज द फोर्स एक्टिङ अन ए बाई सी. अब यहाँ हामीले चार्ज ए माथि दुईवटा फोर्स पायो. अब यो दुईवटा फोर्सलाई चाहिँ हामीले जोडेर भेक्टोरिकली एड गरेर जति फोर्स सिङ्गल फोर्स पाउँछ द्याट इज द फोर्स टोटल फोर्स एक्टिङ अन चार्ज ए due to charge B and C. So it means hamile force on A, total force on A will be the vector sum of force acting on A due to B, acting on A due to C. So yo formula chai hamile follow garnu parcha ani we know the vector addition rule jo hamile class 11 ma padhisakeka cha.
अनि त्यो रुल लगाएर चाहिँ हामीले फोर्स निकाल्न सकिन्छ. नेक्स्ट इज टॉपिक इज इलेक्ट्रिक इंटेंसिटी. यसको सिम्बल हामीले युजली युज गर्छ क्यापिटल ई द्वारा. इलेक्ट्रिक इन्टेन्सिटी, इलेक्ट्रिक इन्टेन्सिटी चाहिँ के हो भने एउटा क्वान्टिटी, फिजिकल क्वान्टिटी हो. विथ द हेल्प अफ द्याट क्वान्टिटी वी क्यान नो द फोर्स. कोही बेला हामीले फोर्सलाई डाइरेक्टली मेजरमेन्ट गर्न सक्दैन. सो त्यो केसमा चाहिँ हामीले पहिला इन्टेन्सिटी निकाल्छौँ. त्यहाँदेखि इन्टेन्सिटी निकालेपछि चाहिँ हामीले कति फोर्स त्यहाँनिर पाउँछ हामीले त्यो फाइन्ड आउट गर्न सकिन्छ. इलेक्ट्रिक इन्टेन्सिटी भने चाहिँ के हो भने इट्स अ फोर्स, इलेक्ट्रोस्टैटिक फोर्स नै हो यो. इलेक्ट्रोस्टैटिक फोर्स नै हो एक्टिंग ऑन यूनिट पॉजिटिव टेस्ट चार्ज. यहाँ हामीले एउटा नयाँ टर्म चलायो, युनिट पोजिटिभ टेस्ट चार्ज भनेर भन्दैछ. हाम्रोमा चार्ज दुई किसिमको छ, एउटा पोजिटिभ छ एउटा नेगेटिभ छ. त्यसको म्याग्निच्युड जे पनि हुनसक्छ, वान पनि हुनसक्छ, टू पनि हुनसक्छ. तर हामी यहाँनिर जब टेस्ट चार्जको रूपमा लिँदाखेरि चाहिँ जहिले पनि हामीले पोजिटिभ चार्जलाई लिनुपर्छ. अब यो अकर्डिङ टु रुल, रुल अनुसारमा चाहिँ हामीले पोजिटिभ चार्जलाई चाहिँ टेस्ट चार्ज मानिलिन्छ, नेगेटिभ चार्जलाई मान्दैन. त्यसले गर्दाखेरि इलेक्ट्रिक इन्टेन्सिटीको डेफिनेसनले के भन्दैछ, इट्स एन इलेक्ट्रोस्टैटिक फोर्स, बट द्याट इलेक्ट्रोस्टैटिक फोर्स विच इज एक्टिङ अन युनिट पोजिटिभ टेस्ट चार्ज बाई ए सोर्स चार्ज. अब एउटालाई टेस्ट भन्दै मैले अर्कोलाई सोर्स भन्दै. से फर इक्जाम्पल, हाम्रोमा एउटा सोर्स चार्ज छ, से प्लस क्यू, यो पोइन्टमा छ. अब म यो प्लस क्यू जुन चाहिँ छ, प्लस क्यूले यो पोइन्टमा मैले कुनै एउटा चार्जलाई राख्दाखेरि त्यो पोइन्टमा यो प्लस क्यूले त्यो चार्जलाई कति फोर्स लाउन सक्छ मैले फाइन्ड आउट गर्नु छ भने डाइरेक्टली मैले कुलम्स नलगाएर म पहिला के गर्छु, एट द पोइन्ट, एट दिस से पोइन्ट पीमा ड्यु टु पोइन्ट, यो चाहिँ सोर्स चार्ज हो एट ओ, अनि टेस्ट चार्ज चाहिँ हामीले राख्नुपर्छ पोइन्ट पीमा. सो हामी के गर्छौँ भने इफ यु have to find out the intensity at the point P due to the source charge at O, यो पोइन्टमा हामीले एउटा युनिट पोजिटिभ चार्जलाई राख्छ. किनभने मेरोमा अब सिङ्गल चार्ज मात्रै भयो, यहाँ चार्जै छैन भने त हामीले फोर्स पाउँदैन. सो फोर्स पाउनुको लागि चाहिँ हामीले के गर्दैछ, यहाँनिर वि प्लेस युनिट पोजिटिभ चार्ज एट द पोइन्ट पी, जहाँनिर चाहिँ हामीले इन्टेन्सिटी फाइन्ड आउट गर्दैछ. अब यो पोजिटिभ चार्जले यो युनिट पोजिटिभ चार्जलाई जति फोर्स लाउँछ, सिङ्गल फोर्स, हामी यहाँ कुरा गर्दैछ फोर्स एक्टिङ अन युनिट पोजिटिभ चार्ज ड्यु टु सोर्स चार्ज. सो सोर्स चार्जले लगाएको जुन चाहिँ फोर्स छ युनिट पोजिटिभ चार्जमाथि, सो त्यो आउँछ कति भन्यो भने हामीले यहाँनिर हेऱ्यो भने चाहिँ डिस्टेन्स आर हेऱ्यो भने हामीले पाउँछ वान अपन फोर पाई एप्सिलन नट के Q into 1 divided by R square. So, you jati aundaisa 1 over 4 pi epsilon naught K Q into 1 divided by R square is the force acting on unit charge by the source charge. And esko direction aundaisa from outward O to P. Kasto outward. Kasto aundaisa outward aundaisa. अनि यो फोर्सलाई चाहिँ हामीले भन्छ इलेक्ट्रिक इन्टेन्सिटी. सो त्यसले गर्दा याद राख्नुपर्छ, इलेक्ट्रिक इन्टेन्सिटी दो इट्स अ इलेक्ट्रोस्टैटिक फोर्स, तर इलेक्ट्रिक इन्टेन्सिटी भनेको चाहिँ सिङ्गल फोर्स हो. एन्ड द्याट फोर्स विच इज एक्टिङ ओन्ली अन द युनिट पोजिटिभ टेस्ट चार्ज. र अब यहाँनिर हेर्दा के देख्छ भने अब यसले यसलाई फोर्स लगायो नि, यसले पनि यसलाई फोर्स लगाउँछ होइन, सोर्स चार्जमाथि पनि टेस्ट चार्जले फोर्स लगाउँछ. तर द्याट फोर्स वन्ट कल्ड इलेक्ट्रिक इन्टेन्सिटी. म्याग्निच्युड वाइज हेऱ्यो भने हामीले सेम पाउँछ, तर एज फार एज द डिरेक्सन इज कन्सर्न, डिरेक्सन हाम्रो डिफ्रेन्ट हुन्छ. त्यसले गर्दा हामीले
वन साइड मात्र हेर्नु पर्छ, इलेक्ट्रोस्टैटिक फोर्स को एक पार्टलाई मात्र हेर्नु पर्छ, त्यो पार्ट जुन चाहिँ फोर्स एक्टिङ हुँदैछ लाग्दैछ को माथि, यूनिट टेस्ट चार्ज माथि लाग्दैछ, कसले लाउँदैछ, सोर्स चार्ज लाउँदैछ भने चाहिँ द्याट इज कल्ड इलेक्ट्रिक इन्टेन्सिटी। त्यसो इलेक्ट्रिक इन्टेन्सिटी को फर्मुला हेर्यो भने हामीले पाउँछ सोर्स चार्ज यो छ, युनिट चार्ज यो भयो, ड्यू स्क्वायर यति पाउँछ। त अब त्यसो भए मलाई यहाँनिर इन्टेन्सिटी फाइन्ड आउट गरिसकेपछि अब म यहाँनिर कति फोर्स लाग्छ, यहाँ मैले कुनै एउटा चार्ज राख्दिएँ, क्यू चार्ज, स्मल क्यू चार्ज राख्दैछ भने त्यसो फोर्स हामीले पाउँछ, सिन्स फोर्स एक्टिङ अन युनिट चार्ज इज ई, देयरफोर फोर्स एक्टिङ अन क्यू चार्ज इज क्यू इन्टु ई। सो इन्डाइरेक्टली हामीले फोर्स मेजरमेन्ट गर्नु सक्छ।